हेलो एभ्रिवान। आज हामी पढ्छौँ कन्भर्जन अफ ग्याल्भानोमिटर इन्टु एन एम्मिटर। तो सुरुमा यसको सर्किटहरु पनि कस्तो हुन्छ। यहाँ हामी कनेक्ट गर्छौँ एउटा ग्याल्भानोमिटर अनि यो ग्याल्भानोमिटरसँग हामी प्यारललमा एउटा रेजिस्टेन्स कनेक्ट गर्छौँ। ठीक छ, यो रेजिस्टेन्सलाई एस मानौँ अनि यहाँबाट यो सर्किटमा टोटल करेन्ट आइरहेछ आई अनि यहाँ ग्याल्भानोमिटरमा करेन्ट गइरहेछ आइजी अनि यहाँ यो सन्टमा यो एस लाई सन्ट पनि भनिन्छ। सन्ट किन भनिन्छ भने यो रेजिस्टेन्स प्यारललमा कनेक्टेड छ। प्यारललको अर्को नाम नै सन्ट हो। ठीक छ, अनि यहाँ सन्टमा करेन्ट गइरहेछ आई माइनस आइजी। ठीक छ, अनि यो सन्टको रेजिस्टेन्स कति हुनु पर्यो त? धेरै लो हुनु पर्यो। ठीक छ, इट निड्स टु बी भेरी लो। द रेजिस्टेन्स अफ सन्ट निड्स टु बी भेरी लो, किनकि यो हाम्रो सर्किट के हो? एम्मिटर हो यो पुरै सर्किट। अनि एम्मिटर त लोडसँग सिरिजमा कनेक्टेड हुन्छ। त्यही भएर यो सन्टको रेजिस्टेन्सले त्यो लोडको रेजिस्टेन्समा इम्प्याक्ट पार्नु भएन। त्यही भएर हामी एकदम लो रेजिस्टेन्स लिन्छौँ अनि यसले एक्युरेट भ्यालु अफ करेन्ट मेजर गरेर दिन्छ हामीलाई। ठीक छ, अब यो लुपमा हामी केभिएल एप्लाई गरौँ। आइजी माइनस आइजिजी प्लस आई माइनस आइजी। यो केभिएल कसरी एप्लाई गरेको बुझ्नु भएन भने मेरो केभिएल र केसिएल को भिडियो हेर्नुहोस्, यु विल अन्डरस्ट्यान्ड इट। और I minus IGS is equals to IGG और S is equals to IGG divided by I minus IG। ठीक छ, अब यहाँ हामीलाई यो हाम्रो चाहिएको इक्वेसन हो। यो S को भ्यालु निकाल्नको लागि, मतलब कति रेजिस्टेन्स भएको त्यो सन्ट कनेक्ट गर्ने प्यारललमा, त्यसको लागि यो इक्वेसन हो। यो आइजी चाहिँ यो ग्याल्भानोमिटरबाट म्याक्सिमम कति करेन्ट जान्छ त्यो हामीलाई थाहा हुन्छ, त्यो ग्याल्भानोमिटरमा दिएको हुन्छ। जी भनेको ग्याल्भानोमिटरको रेजिस्टेन्स, त्यो पनि हामीलाई थाहा हुन्छ। आई भनेको चाहिँ एम्मिटर, हामीले कति क्यापेसिटीको चाहिँ एम्मिटर बनाउन आँटेको, मतलब म्याक्सिमम कति करेन्ट मेजर गर्न सक्ने एम्मिटर बनाउन आँटेको, त्यो हो आई। ठीक छ, अनि यहाँ आइजी त्यही ग्याल्भानोमिटरबाट गएको करेन्ट। सो आई भनेको चाहिँ म्याक्सिमम मेजरिङ क्यापेसिटी अफ एम्मिटर। ठीक छ, बुझ्नुभयो? यो सबै भ्यालु सब्स्टिट्युट गरेपछि एस को भ्यालु आउँछ। त्यो रेजिस्टेन्सको सन्ट हामीले कनेक्ट गर्यौँ भने हामीले डिजायर्ड एम्मिटर अब्टेन गर्न सकिन्छ।